ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। मैले अनेकौं प्रकारका विभिन्न प्रेरणामूलक भिडियोहरू ल्याइरहने गरेको छु र आज मैले केही अलग भिडियो ल्याउने प्रयास गरेको छु। यसमा मैले आज भिडियो ल्याउँदै गरेको छु कि जस्तै कक्षा 10 को नेपाली पाठ्यपुस्तकबाट यो 89 पेजमा रहेको पाठ 10 मा रहेको छ र यस पाठ्यपुस्तकबाट मैले एउटा साभार गर्दैछु। एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी मैले सरस्वती हेर्दा अत्यन्तै मन पर्यो र स्थानीयकरण भन्दा विश्वव्यापीकरण बेस भन्ने शीर्षकमा यो वाद विवाद छ। हाजिरी जवाब जस्तो वाद विवाद खालको प्रतियोगिता जस्तो खालको एउटा मैले प्रोग्राम आज मैले हजुरहरू समक्ष जस्ताको तस्तै लिएर प्रस्तुत भएको छु। भिडियो हुनसक्छ 15-20 मिनटको हुनसक्छ, तर हजुरहरूले बिचमा कहीँ स्किप नगरिकन अवश्य पनि सुन्नुभयो भने अत्यन्तै अहिलेको युगमा हामीलाई चाहिने खालका कुराहरू, अत्यन्तै हामीले बुझ्नुपर्ने कुराहरू यहाँ रहेको मिठो जानकारी मैले मानेर हजुरलाई यो समक्ष प्रस्तुत गर्दैछु र अवश्य पनि ढिला नगरिकन म विशेष उद्देश्यतिर लाग्दछु। आउनुहोस्, आजको उद्देश्य, आजको हाम्रो प्रयास सफल पारौँ। हजुरले अवश्य पनि सुनेर आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। के कस्तो बुझ्नुहुन्छ यो वाद विवाद प्रतियोगिता अत्यन्तै राम्रो छ। कक्षा 10 को पाठ्यपुस्तकबाट साभार गर्दै आज म यहाँ प्रस्तुत गर्दैछु। स्थानीयकरण भन्दा विश्वव्यापीकरण बेस। किन भनियो त यो विश्वव्यापीकरणलाई बेस भनेर? आउनुहोस्। श्री जनजीवन मावि पोकली ओखलढुङ्गाका कक्षा 10 का विद्यार्थीहरूबीच वाद विवाद प्रतियोगिताको आयोजना गरिएको छ। विद्यालयका प्रधानाध्यापक सृजना सुनुवारको अध्यक्षतामा कार्यक्रम सुरु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकबहादुर खड्का, स्रोत व्यक्ति रञ्जना विश्वकर्मा र अभिभावक सङ्घका अध्यक्ष शुक्र तामाङ अतिथि हुनुहुन्छ। शिक्षकहरू रामप्रताप यादव, मुना अधिकारी र प्रमिला गुरुङ निर्णायक मण्डलमा रहनुभएको छ भने प्रतियोगीहरू शिवलाल गौतम, विमला प्रधान, लक्ष्मी चौधरी र राकेश मगर निर्धारित स्थानमा बसिसक्नु भएको छ। शिक्षक, विद्यार्थी र अभिभावकहरूले सभा कक्ष खचाखच छ। कक्षा 10 की छात्रा जयन्ती बस्नेत समय पालकमा रहनुभएको छ भने सोही कक्षाका छात्र लाक्पा शेर्पा उद्घोषक हुनुहुन्छ। अब उद्घोषकले यहाँ के भन्दै हुनुहुन्छ? विद्यालयको वार्षिक कार्यतालिका अनुसार आज वाद विवाद प्रतियोगिता हुँदैछ। आजको वाद विवादको विषय अलिक नौलो तर अत्यन्त सान्दर्भिक छ। आज संसारभरि चर्चामा रहेका विश्वव्यापीकरण र स्थानीयकरणलाई वाद विवादको विषय बनाइएको छ। यसको शीर्षक छ स्थानीयकरण भन्दा विश्वव्यापीकरण बेस। पक्षमा बोल्ने वक्ताले विश्वव्यापीकरण र विपक्षका वक्ताले स्थानीयकरणको पक्षमा बोल्नुहुनेछ। सर्वप्रथम म सहभागी वक्ताहरूले पालना गर्नुपर्ने नियमहरू सुनाउँछु। कमा राखिएको छ नियम। 1 जना वक्तालाई 5 मिनटको समय दिइनेछ। 4 मिनटमा जनौ घन्टी र 5 मिनटमा अन्तिम घन्टी बज्नेछ। अन्तिम घन्टी बजेपछि वक्ताको समय सकिनेछ। खमा वक्ताले कुनै पनि जाति, वर्ग, समुदाय, धर्म, क्षेत्र, लिङ्गप्रति भेदभाव हुने, आक्षेप लगाउने र आपसी कलह र विद्वेष फैलाउने भावना व्यक्त गर्न पाइँदैन। ग नम्बरमा रहेको छ नियम छ। विपक्षका भनाइलाई खण्डन वा असहमति प्रकट गर्दा शिष्ट र मर्यादित रूपमा गर्नुपर्दछ। निर्णायक घ नम्बरमा निर्णायक मण्डलको निर्णय अन्तिम हुनेछ। अब म पक्षका तर्फबाट बोल्नका लागि शिवलाल गौतमलाई निम्त्याउँछु। शिवलाल गौतम माइक लिएर जानुहुन्छ र बोल्न थाल्नुहुन्छ। नम्बर 2 मा यस सभाका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डल, गुरुवर्ग र साथीहरू, स्थानीयकरण भन्दा विश्वव्यापीकरण बेस भन्ने विषयको पक्षमा म आफ्ना धारणा राख्दैछु। विश्वव्यापीकरण बिनाको दुनियाँ अब कल्पना पनि गर्न सकिँदैन। अबको युग खुल्ला, उदार प्रतिस्पर्धाको युग हो। अब संसारका हरेक मुलुक एक्लै बाँच्ने अवस्था छैन। विकासोन्मुख देशहरूका लागि आवश्यक पर्ने पुँजी र प्रविधि विकसित देशहरूबाट उपलब्ध हुन्छन्। त्यस्तै विकसित देशहरूले कच्चा पदार्थ र श्रम विकासोन्मुख देशहरूबाट लिन्छन्। अब वस्तु, श्रम, पुँजी र प्रविधि विश्वभर आदान प्रदान हुने अवस्था सिर्जना भएको छ। यही नै विश्वव्यापीकरण हो। मानिस, वस्तु, पुँजी, विचार, प्रविधि, संस्कृति कुनै निश्चित ठाउँ र देशको सीमा नाघेर विश्वभर फैलने अवस्था नै विश्वव्यापीकरण हो। विश्वव्यापीकरणमा संसारका कुनै पनि मानिसका सिर्जना,
विचार र नयाँ प्रविधिले सजिलै संसारभरि फैलिने मौका पाउँदछन्। यसमा मानिस कुनै एउटा देशको नागरिक मात्र होइन, पृथ्वीकै एउटा सदस्य बन्छ र त्यसबाट लाभ लिन सक्छ। विश्वव्यापीकरणकै कारण अहिले संसारभरिका मानिसले सूचना र प्रविधिको लाभ लिन पाएका छन्। सूचना र प्रविधिको विश्वव्यापीकरणले गर्दा संसारभरिका घटना, ठाउँ, जाति, संस्कृतिहरूबारे थाहा पाउन सकिएको छ। साथै इमेल, ई-हेल्थ, ई-लाइब्रेरी, ई-लर्निङ, ई-मार्केटिङ जस्ता सुविधाहरू पाइएको छ। मानिसलाई चाहिने वस्तु, ज्ञान, विज्ञान, प्रविधि, पुँजी, श्रम आदि सबै ठाउँमा समान रूपमा पाइँदैनन्। आजको मानिसका असीमित इच्छा र आवश्यकताहरूको परिपूर्ति एउटै ठाउँ र एउटै देशबाट सम्भव छैन। काम हुने ठाउँमा काम गर्ने मानिस हुँदैनन्, कहीँ मानिसहरू हुन्छन् काम हुँदैन र बेरोजगार बस्नुपर्ने हुन्छ भने विश्वव्यापीकरणसँगै यी समस्या समाधान हुँदैछन्। आज लाखौँ नेपालीहरू संसारका विभिन्न मुलुकमा काम गरिरहेका छन्। सामान्य कामदार मात्र होइन कि उच्च बौद्धिक तथा प्राविधिकका साथसाथै ठुल्ठुला उद्योगपतिहरू, व्यापारी वर्ग र लगानीकर्ताका रूपमा समेत नेपालीहरू संसारभर विस्थापित हुँदैछन्। आज नेपालको कुल आम्दानीको 1/4 भन्दा बढी हिस्सा वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सले धानेको छ। यो सबै विश्वव्यापीकरणबाट सम्भव भएको हो। जनाउ घन्टी बज्छ। कुनै पनि कुरालाई सानो क्षेत्र वा खण्डमा सीमित गर्नु स्थानीयकरण हो। स्थानीयकरणले मानिसलाई सानो घेरामा कैद गर्छ, सङ्कुचित बनाउँछ। स्थानीयकरणमा स्थानीय शासकहरू, धनी मानीहरू, टाठाबाठाहरू, बदमासहरूको बोलबाला हुन सक्छ। त्यस्तोमा नातावाद, कृपावाद, कोसेलीपात जस्ता प्रवृत्तिले प्रश्रय पाउने गर्दछन्। स्थानीयकरणले मानिसलाई जाति, धर्म, परम्परा, क्षेत्र आदिका आधारमा विभाजन गर्छ। यसले मानिस बीचमा विभेद र वैमनस्य सिर्जना हुन्छ, द्वन्द्व निम्तिन्छ। विश्वव्यापीकरणले मानिसलाई यस्ता सीमाहरूबाट बाहिर निकाल्दछ र खुला संसार प्रदान गर्छ। खुल्ला संसार, खुल्ला परिवेशमा नै मानिसको प्रतिभा, क्षमता र मेहनतले फक्रने, फुल्ने र फैलिने मौका पाउँदछ। मानिसमा अथाह क्षमता हुन्छ। त्यस्तो क्षमताको विकासका लागि फराकिलो धरातल चाहिन्छ। विश्वव्यापीकरण त्यही फराकिलो धरातल हो। यसैले स्थानीयकरणभन्दा विश्वव्यापीकरण नै बेस हुन्छ। घन्टी बज्छ। उद्घोषक। अब म विपक्षका तर्फबाट बोल्नका लागि विमला प्रधानलाई अनुरोध गर्दछु। विमला प्रधान बोल्नका लागि माइक लिएर जानुहुन्छ। यस सभाका अध्यक्षज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीहरू, म आजको वाद विवाद प्रतियोगिताको विषयको विपक्षबाट बोल्दैछु। स्थानीयकरणले स्थानीय भाषा, क्षेत्र, जाति, प्रविधि, सिप, विचारको संरक्षण, सम्वर्धन र विकासको कुरा गर्छ। कुनै पनि भाषा, संस्कृति, जाति सम्पूर्ण मानव जगत जातिका सम्पत्ति हुन्। यी हाम्रा पुर्खाहरूका आविष्कार हुन्। तिनमा मानव जातिको इतिहास सुरक्षित हुन्छ। मान्छेले आफ्नो बाल्य परिवेशमा सिकेका भाषा, सिप, चालचलनहरू चाहेर पनि भुल्न सक्दैन र ती उसका लागि प्रिय हुन्छन्, किनकि ती उसका जीवनका पद्धति बनिसकेका हुन्छन्। तिनमै उसको पहिचान बनिसकेको हुन्छ। के मानिसले आफ्नो पहिचान गुमाउन सक्छ? अनि आफ्नो सारा पहिचान बनिसकेको विषयको संरक्षण, सम्वर्धन र विकास गर्नु के उसको अधिकार र कर्तव्य होइन र? स्थानीयकरण त्यस्तै अधिकार र कर्तव्यको द्योतक हो। यसैले म स्थानीयकरणको पक्षपाती छु। विश्वव्यापीकरणमा विश्व बजार बहुराष्ट्रिय कम्पनीहरूका हातमा हुन्छ। बहुराष्ट्रिय कम्पनीका मानिसहरू अर्थात् सेयरवालाहरू सम्पन्न र शक्तिशाली देशकै मानिसहरू हुन्छन्। उनीहरूले बनाउने नियम र उत्पादन गर्ने वस्तुहरू उनीहरूकै हितमा हुन्छन्। अनि गरिब र पिछडिएका क्षेत्रका मानिसहरूले बहुराष्ट्रिय कम्पनीमा कसरी काम पाउन सक्छन्? पाए पनि सस्तो र शारीरिक श्रम पर्ने काम मात्र पाउने हुन्। अर्कातिर रोबोट र मेसिनले काम गर्ने हुनाले मानवीय श्रमको काम घट्छ र बेरोजगार बढ्ने डर हुन्छ। स्थानीयकरणमा स्थानीय स्तरमै रोजगारी उपलब्ध हुन्छ। आफ्नै थातो थलोमा बसेर काम पाउँदा मानिस खुसी हुन्छन्। विश्वव्यापीकरणमा जस्तो अर्को भाषा सिक्नुपर्ने, भिन्न संस्कृतिलाई अँगाल्नुपर्ने, अपरिचित र भिन्न वातावरण हावापानीमा आफूलाई समायोजन गर्नुपर्ने जस्ता कठिनाइ हुँदैनन्। आफूले जानेकै सिप, भाषा, आनी बानी, आचार व्यवहारमा रहेर काम गर्न पाउँदा नै मान्छेले आफ्नो प्रतिभा र क्षमताको विकास गर्न सक्छ। त्यस्तो परिवेशमा काम गर्दा नै उसले सुख र सन्तुष्टि पाउन सक्छ। त्यस्तो सुख, सन्तुष्टि र क्षमताको विकास स्थानीयकरणमा हुन्छ। जनाउ घन्टी बज्छ। सभाध्यक्ष महोदय,
विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ र विपन्नहरूका अहितमा छ। विश्वव्यापीकरणले विकसित र बलियाहरूको भाषा, उनीहरूकै संस्कृति, उनीहरूकै प्रविधिलाई संसारभर फैलाउँछन्। जो धनी छ त्यसैले आर्थिक लगानी गर्न सक्दछ। आफूले लगानी गर्ने उत्पादक कम्पनीहरूमा उसले आफ्नै भाषा, आफ्नै प्रविधि, आफ्नै संस्कृति लागू गर्दछ। त्यसैले विश्वव्यापीकरण भनेको संसारका धनी देशहरू र धनी मानिसहरूका लागि उपयुक्त छ, गरिब र विपन्नहरूका लागि होइन। विश्वव्यापीकरणमा मानिस र उसको प्रतिभा, क्षमता, शिव सृजना र आविष्कारलाई बजारिया वस्तुका रूपमा लिइन्छ। यसले मानवको अस्मिता र महत्त्वलाई अवमूल्यन गर्दछ। यसबाट दया, माया, प्रेम, सद्भाव, समवेदना जस्ता मानवीय विशेषताहरू निष्प्रभावी बन्छन्। स्थानीयकरणमा आफ्नो मानवीय मूल्य, मान्यता, अस्मिताको रक्षा हुन्छ। यसैले विश्वव्यापीकरणभन्दा स्थानीयकरण बेस भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद छ। अब उद्घोषकले भन्नुहुन्छ, अब म पक्षका तर्फबाट बोल्नका लागि लक्ष्मी चौधरीलाई आमन्त्रण गर्दछु। लक्ष्मी चौधरी मञ्चमा गएर बोल्न थाल्नुहुन्छ। यस वाद विवाद कार्यक्रमका अध्यक्षज्यू, अतिथिगण, निर्णायक मण्डल, आदरणीय गुरुवर्ग र साथीहरू, आजको प्रतियोगितामा म विषयको पक्षमा अर्थात् विश्वव्यापीकरणको पक्षमा बोल्दैछु। विश्वव्यापीकरण संसारभर स्वीकार गरेका लोकतन्त्र, वाक स्वतन्त्रता, मानव अधिकार, बालिग मताधिकार, अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धिहरूको पक्षधर हुन्छ। स्थानीयकरण अनुदार अर्थतन्त्रको चरित्र हो भने विश्वव्यापीकरण उदार अर्थतन्त्रमा आधारित हुन्छ। स्थानीयकरणमा जात, वर्ग, लिङ्ग, क्षेत्र विशेषमा भेदभाव हुन सक्छ। विश्वव्यापीकरणमा यस्तो भेदभाव हुँदैन। दक्ष, प्रतिभाशाली, मेहनती मानिस संसारको जुनसुकै ठाउँमा गएर पनि इज्जतपूर्वक बाँच्न सक्छ, सुखी भएर रहन सक्छ। विश्वव्यापीकरणमा धनी देशका धनी मानिसले मात्र सब अवसर पाउँछन् भन्ने पूर्ववक्ता मित्रको भनाइमा म सहमत छैन। बहुराष्ट्रिय कम्पनीहरू उदार अर्थनीतिमा आधारित हुन्छन्। तिनमा जो कोहीले लगानी गर्न सक्छन्। शेयर बजारमा सस्ता मूल्यका शेयरहरू पनि हुन्छन्। थोरै पैसा हुनेले पनि अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीका शेयर किन्न सक्छन् र नाफा कमाउन सक्छ। त्यसैले पैसा भएर पनि लगानी गर्न नपाउने अवस्था हुँदैन। त्यस्तै सिप हुनेहरू त्यत्तिकै बस्नु पर्दैन। स्थानीयकरणमा लगानीकर्ताका धेरै अवसरहरू हुँदैनन् र पुँजीको सही परिचालन हुँदैन। लगानीको अवसर नहुँदा मानिसहरूले अनुत्पादक क्षेत्र जस्तै घर, घरेरी र विलासिताका वस्तुमा लगानी गर्दछन्। यस्तो लगानीबाट नाफा आर्जन हुँदैन। स्थानीयकरणको अर्थतन्त्र केवल निर्वाहमुखी हुन्छ। विश्वव्यापीकरणको अर्थतन्त्र नाफामुखी र आर्जनमुखी हुन्छ। विश्वव्यापीकरणमा उपभोक्ताहरूलाई वस्तुहरू छान्ने अवसर हुन्छ। यसले गर्दा गुणस्तरयुक्त, स्वास्थ्यवर्धक र सकेसम्म सस्तो वस्तुको माग बढ्छ। यसबाट एकाधिकार बजार निरुत्साहित हुन्छ र कसले सस्तो, राम्रो र गुणस्तरीय वस्तु उत्पादन गर्ने भन्ने प्रतिस्पर्धा हुन्छ। विश्वव्यापीकरणमा स्थानीय मौलिक कुराहरू विस्थापित हुन्छन् भन्ने कुरामा म सहमत छैन। बरु विश्वव्यापीकरणसँगै स्थानीय राम्रा कुराहरूको बजार विस्तार हुन्छ। हामीलाई थाहा छ अचेल ठुला तारे होटलहरूमा महँगो मूल्यमा गुन्द्रुक र ढिँडो बिक्री हुन्छ। यो विश्वव्यापीकरणको देन हो। विश्वव्यापीकरणसँगै विकासोन्मुख देशमा लगानीकर्ताहरू भित्रिन्छन् र त्यहाँ ठुला उद्योग धन्दाहरू निर्माण हुन्छन्। यसले रोजगारीको अवसर सिर्जना गर्छ। अर्थतन्त्र बलियो बन्छ। यसबाट अल्प विकसित र विकासोन्मुख देशहरूको छोटो समयमै ठुलो फड्को मार्न सक्छन्। विकसित देशहरूमा कच्चा पदार्थ अप्राप्य जस्तै भइसकेको अवस्थामा अबका उद्योगहरूको स्थापना विकासोन्मुख देशहरूमै हुने हो। यसैले विश्वव्यापीकरण विकासोन्मुख र अल्प विकसित देशहरूका लागि अझ बढी लाभदायक देखिन्छ। धन्यवाद छ। विश्वव्यापीकरणमा मानिसका सृजनाहरू, आविष्कारहरू, उत्पादनहरू संसारभर पुर्याउन सकिन्छ। कवि, साहित्यकार, कलाकार, गायक, शिक्षक, अभिनेता, खेलाडी जस्ता प्रतिभाहरू एउटा सानो दायरामा सीमित नभएर संसारभरिका साझा बन्न सक्छन्। यसबाट मानिससँगको सम्बन्ध विस्तार हुन्छ। वस्तु, प्रविधि, ज्ञान, विज्ञान, आविष्कार, पुँजीको आदान प्रदानसँगै संसारका मानिसहरूका बीचको चेतना स्तर, आर्थिक स्तर, जीवनशैली आदिमा रहेको अन्तर र विभेद कम हुन जान्छ। यसले मानवका बीचमा रहेको अपमान, असमानता, असमझदारी र एकले अर्कालाई हेर्ने नकारात्मक दृष्टिकोणमा परिवर्तन हुन्छ।
संसारमा शान्ति सुख र समृद्धिको बाटो फराकिलो बन्छ। यिनै कारणहरूले स्थानीयकरणभन्दा विश्वव्यापीकरण बेस भन्ने तर्कहरूका साथ आफ्नो भनाइको बिट मार्न चाहन्छु। धन्यवाद। घन्टी बज्छ। उद्घोषक। अब म विपक्षका तर्फबाट आफ्ना धारणा राख्नका लागि राकेश मगरलाई बोलाउँछु। राकेश मगर माइकनेर गएर बोल्न थाल्नुहुन्छ। सभाध्यक्षज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डल र गुरुवर्ग र मेरा प्यारा साथीहरू, म आजको प्रतियोगितामा स्थानीयकरणको पक्षमा बोल्दैछु। स्थानीयकरणले स्थानीय सिप र स्थानीय उत्पादनलाई जोड दिन्छ। स्थानीय सिपमा पनि विज्ञान हुन्छ, कला हुन्छ र लामो अनुभव हुन्छ। स्थानीय उत्पादनमा स्थानीय प्रकृति, संस्कृति, परम्परा, वातावरण, जनस्वास्थ्य आदिको ख्याल गरिएको हुन्छ। स्थानीय उत्पादनहरू बढी लाभदायक, टिकाउ र अझ सङ्ग्रहणीय हुन्छन्। विश्वव्यापीकरणका उत्पादनहरू तत्कालको आवश्यकता पूरा गर्ने किसिमका मात्र हुन्छन्। पूर्व वक्ता मित्रले विश्वव्यापीकरणलाई लोकतन्त्र, मानव अधिकार, बालिग मताधिकार आदिको संवाहकका रूपमा लिनुभयो। वास्तविकता त्यस्तो होइन, बरु अहिले यिनमा स्थानीयकरणका चरित्रलाई आत्मसात गर्न थालिएको छ। अहिले सबै क्षेत्र, जाति, वर्ग, लिङ्गको समान विकास गर्ने प्रकारको समावेशी र समानुपातिक लोकतन्त्र आत्मसात गर्न थालिएको छ। यसैले लोकतन्त्र, मानव अधिकार जस्ता विषयलाई विश्वव्यापीकरणको पेवा बनाउनु कुनै तुक छैन। विश्वव्यापीकरण वातावरणीय विनाशको मुख्य कारक हो। विश्वव्यापीकरणसँगै ठुला उद्योग र कलकारखानाहरू बने, सहरीकरण बढ्दै गयो, वनजङ्गल मासिँदै गयो। यसबाट वातावरण प्रदूषण बढ्यो र ओजोन तहको विनाश हुन थाल्यो। यसबाट पृथ्वीमा जीवको अस्तित्व नै सङ्कटमा परेको छ। स्थानीयकरणमा साना र घरेलु उद्योगमा जोड दिइन्छ। यसले सहरीकरणलाई नियन्त्रण गर्छ, वन जङ्गलको संरक्षण गर्छ र हानिकारक ग्यास उत्पादन गर्ने कारखानाहरूमा नियन्त्रण गर्छ। यसैले हामीले विश्वव्यापीकरणमा होइन, स्थानीयकरणमा जोड दिनु आवश्यक छ। विश्वव्यापीकरणले स्थानीय मौलिक कुरालाई पनि राम्रो गर्छ भन्दै पूर्व वक्ता मित्रले तारे होटलहरूमा ढिँडो बिक्री हुने उदाहरण दिनुभयो। केही नेपाली होटलहरूमा 1-2 जना पर्यटकले मुख फेर्न ढिँडो खाएर हुन्छ र बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै ठुला उत्पादकहरूले पिठो बेच्छन्। त्यसबाट ठुला उत्पादकहरूले अनुचित लाभ लिन सक्छन्। गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादकहरू घाटामा जान्छन्। यसले अन्ततः स्थानीय मौलिक र बहुपयोगी उत्पादनलाई विस्थापित गर्छ। स्थानीय उत्पादनहरू बन्द भएपछि परनिर्भरता बढ्छ, गरिबी बढ्छ। यसबाट धनी र गरिबका बीचमा ठुलो खाडल हुन्छ। जनाउ घन्टी बज्छ। विश्वव्यापीकरणमा नाफाका पछाडि दौडिने, सहरी जीवनमा व्यस्त, मेसिन र सूचना प्रविधिमा रमाउने भएपछि मानवीय सम्बन्धहरू कमजोर हुन्छन्। भौतिक वस्तुप्रतिको बढ्दो मोहसँगै अनि सुविधाोपयोगी सामानहरूको बढ्दो उत्पादनसँगै मानिस खाने, पिउने, मोज मस्ती गर्ने अर्थात् भोगवादी बन्ने हुन्छ। नैतिक मूल्यमा ह्रास आउँछ। बेरोजगारी बढेपछि चोरी, डकैती, हत्या, हिंसा, अराजकता बढ्छ। यस्तो अवस्थामा हात हतियार हुनेहरू बलियहरूको बोलबाला हुन्छ। स्थानीयकरणमा भने आफ्नो क्षमता अनुसार जोसुकैले सानो ठुलो काम पाउने अवस्था हुन्छ। सामुदायिक विकास हुन्छ, आत्मनिर्भरता बढ्छ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव र पुर्खाहरूका गौरवको संरक्षणमा सहयोग पुग्छ। परम्परागत मूल्य, मान्यता, स्थानीय सम्पदा, जैविक विविधता आदिको संरक्षण हुन्छ। गाउँ-गाउँसम्म, टोल-टोलसम्म चेतना पुग्छ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद। घन्टी बज्छ। उद्घोषक। आदरणीय सभाध्यक्षज्यू, अतिथिज्यूहरू, गुरुवर्ग र साथीहरू, प्रतियोगी वक्ताहरूले बोल्ने क्रम समाप्त भएको छ। निर्णायक मण्डलबाट निर्णय आउनुअघि प्रमुख अतिथिज्यूले मन्तव्य राख्नुहुनेछ। निर्णायक मण्डलबाट निर्णय सुनाइसकेपछि सभा अध्यक्षज्यूबाट मन्तव्यसहित सभा विसर्जन हुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा मैले यति नै कुरा सुनाएँ। यो मूल्य हजुरहरूले पनि निर्णय लिन सक्नुहुनेछ। जोसुकैले पनि यहाँ के कुरा भनिए, सबै दुई पक्षका कुराहरू छन्। यहाँ कतिपय यता पनि ठिक छन्, उता पनि ठिक छन्। तर अहिलेको युग अनुसार समग्र रूपमा भन्नुपर्दा मेरो आफ्नो पनि अनुभूति र अहिलेको युगको माग अनुसारले बुझ्दा स्थानीयकरणभन्दा विश्वव्यापीकरणलाई नै श्रेष्ठ मान्नुपर्दछ। किनकि अहिले हरेकलाई अवसर, हरेकलाई प्लेटफर्म चाहिएको छ। अलिकति विज्ञानलाई जोड्नु परेको छ। ज्ञान र विज्ञानको संयोग नभइकन यहाँ कुनै पनि प्रकारको सफलता, उन्नति, प्रगति हुँदैन। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र बिदा माग्दै जाँदै के भन्न चाहन्छु भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न आध्यात्मिक प्रेरणादायी
पढाविद्या सम्बन्धी भिडियोहरू देख्न सुन्न हेर्न पाउनु भएकै छ। र आगामी भिडियोहरूमा पनि मैले यस्तै जानकारी र केही प्रेरणामूलक भिडियोहरू मैले जहाँबाट पनि आध्यात्मिक यस्ता प्रेरणादायी भिडियोहरू पाएँ भने मैले अवश्य पनि यहाँ राखिरहनेछु। हजुरहरूको अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। र यदि हजुरहरूका कुनै पनि जिज्ञासाहरू छन्, ज्योतिषीय जिज्ञासा छन्, हस्तरेखा सम्बन्धी जिज्ञासा छन्, छन्द कविता सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने मैले जाने बुझे अनुसार अवश्य पनि जवाफ दिने कोसिस गर्नेछु, प्रयास गर्नेछु। कहाँबाट हेर्दै हुनुहुन्छ र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। र यदि आफ्नो तपाईँले जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै हस्तरेखा विश्लेषण गराउन चाहनुहुन्छ अथवा विशेष गरेर आफ्नो चिना टिप्पणी देखाउन अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि WhatsApp नम्बर रहेको छ 9827 43 43 43। पुनः एकपटक 9827 43 43 43 यो WhatsApp नम्बर रहेको छ भने नेपालीमै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुक मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहिँ हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।